Hey guys, welcome back to my channel. I know that's a Laxmipuja by the Hagasa. Laxmipuja, Unala Bagisa, or I let him be wrongly bonone, Kayakam Titoliraza. I let Dio Alisa see Matemata, let the Honey to Ramroya, Savi Dio, Savi Raki Sago placed by Sagosa. Money, you Jimmy, but you know, I Sagosa. Where are you? She is my wife, Elena, and she is my bhanji, Vipassana. Aaja Laxmipuja ko din. Tapaiharu pani enjoy gariraknu bhayeko hola. Ma pani yaha Kathmandu ma enjoy gariraachu hai. Tihar means a lot to me hai. Tapaiharulai chai kasto lagcha tihar? Tihar le chai malai balyakalko samjanaharu ekdam dilaunchha. Aile ta deusi bhailo bhailo. त्यति खेल खेलिदैन उमेर बढ्दै गएसँगै रमाइलो गर्ने वातावरण पनि हुँदैन र आफ्नो काँधमा जिम्मेवारीहरु भएपछि तर यसपाली चाहिँ रमाइलो गरौँला भनेर सोचेको थिएँ मैले तर कोरोनाको महामारीको कारणले गर्दाखेरि खासै यसपाली पनि मनाउन पाइएन त्यसै बत्ती बालेर यसै रमाउनु परेको छ सबै चाहिने सामग्रीहरु चाहिँ रेडी भइसकेको छ मेरो दिदीहरुलाई पर्खिराखेको छु है सबैजना मिलेर पूजा गर्नको लागि र आज चाहिँ खाना चाहिँ खाइदैन रोटी and this day Pokwan or Bonegosa, I'm not going to say. Kir Kainza, though I look at Hanunza, comment Gornola. My little Kotesur could choke my eye, you choke Kotes or Chokaita, you know, that a Chotauko, saying yes, I got or Saji Kassan. Yeah, देख्न सक्नुहुन्छ त घरहरु होटलहरु एकदम मजाले सजिएका छन् तर कहीं पनि भैली देउसी खेल्ने मान्छेहरुको आवाज सुनिदैन Happy Lakshmi Puja to all my subscribers keep watching Bidur Vlogs and thank you so much for watching and clicking my videos please like share comment अहिले चाहिँ म तीन कुने चोकमा आएको छु यो चाहिँ कान्तिपुर टेलिभिजनको अफिस हो कान्तिपुर टेलिभिजनको अफिस हेर्न सक्नुहुन्छ कति झललल उज्यालो बत्तीको झिलिमिली बनाएको छ र यसपालीको लक्ष्मी पूजा चाहिँ कस्तो खल्लो खल्लो भयो जस्तो किनभने भैली खेल्न अहिले सम्म एउटा पनि टोली आएको छैन हुन त नखेलेकै राम्रो हो यो महामारी मत्थर पार्नको लागि क्राउड नगरेकै राम्रो हो तर पनि एउटा चाहिँ सधैं मनाउँदै आएको चाडबाड चाहिँ यसरी चाहिँ ठप्प रूपमा रोकिए जस्तो हुँदाखेरि चाहिँ एकदम खल्लो महसुस भइरहेछ हाम्रो आरती चाहिँ सुरु भइसकेको छ लक्ष्मी माताको आरती यहाँ घण्टीमा हुनुहुन्छ हाम्रो पूजासमा पुगे र मेन पूजा गर्ने चाहिँ उहाँ हुनुहुन्छ मेरो दिदी सारा पुगे अब हाम्रो लक्ष्मी आरती सकिसकेको छ लक्ष्मी पूजा सम्पन्न हुन लागिसकेको छ हैन लगभग अन्त्यतिर आइसकेको छु अब म चाहिँ मलाई एकदम भोक लागिरहेको छ है म के पाएको छ भनेर हेर्न जाँदै छु मलाई चाहिँ एकदम भोक लागिसक्यो है जहाँ जसरी बस्नु भएको छ त्यसरी नै मनाउनु होला स्टे सेफ स्टे होम एन्ड Enjoy a lot.